यति बेला देशैभर चुनावी माहौल गर्मराएको छ। चुनावी मैदानमा देशैभरि विभिन्न खालका चुनावी गतिविधिहरू भइरहेका छन्। त्यसमध्ये पनि देशको राजधानी काठमाडौँ र काठमाडौँभित्रको पनि मुटु मानिएको क्षेत्र नम्बर एकमा रोचक भिडन्त हुँदैछ। राजनीतिक दल तथा स्वतन्त्रबाट नाम चलेका उम्मेद्वारहरूको जमघटका कारण पनि यो निर्वाचन क्षेत्र सर्वाधिक चासोको क्षेत्र बनेको छ। तत्कालीन कम्युनिस्टका प्रखर व्यक्तित्व मानिने प्रदीप नेपाललाई यही क्षेत्रबाट पराजित गरेर नेपाली राजनीतिमा उदाएका प्रकाश मानसिंह चौथो पटकका लागि मैदानमा उमिएका छन्। 2064 74 चुनावसम्म आइपुग्दा ह्याट्रिक गरेका सिंह आफ्नो विरासत बचाइराख्न अहिले मतदाता रिजाउन लागिपरेका छन्। हुन त उनी टिकट निश्चित हुनुभन्दा अघिदेखि नै चुनावी प्रचार प्रसारमा जुटिसकेका थिए। यो चाहिँ एक नम्बर निर्वाचन क्षेत्र लाल किल्लाबाट चाहिँ काङ्ग्रेसको किल्लामा त परिणत गरेकै हो नि त। अब हिस्ट्रीलाई लामो नखेलाउँ, 48 यो संविधान सभाको चाहिँ प्रथम यो चाहिँ निर्वाचन सम्बन्ध 64 नै काङ्ग्रेसले चाहिँ यहाँ चाहिँ के छ भन्दाखेरि यो क्षेत्रमा चाहिँ विजय हासिल गर्ने सुरु गरेको हो र 3 गरिसकेको छु। गत निर्वाचनमा राम्रो जनमत प्राप्त गर्न सफल राष्ट्रिय प्रजातन्त्र पार्टीका रविन्द्र मिश्रले यसपटक पनि क्षेत्र नम्बर एकलाई नै रोजेका छन्। अघिल्लो चुनावमा निकटम प्रतिस्पर्धी रहेका प्रकाशमान सिंहसँग 800 मतान्तरले पराजित मिश्र विवेकशील साझा त्यागेर राप्रपाबाट उम्मेद्वार बनेका हुन्। सिंहले 10,936 मत पाउँदा मिश्रले 10,118 मत पाएका थिए। यसपटक पनि सुरुमा एमालेबाट सहयोग मिल्ने आश गरे पनि एमाले किरण पौडेललाई उम्मेद्वार उठाउँदा उनलाई धक्का लागेको छ। यद्यपि उनी पनि मतदाता रिजाउन भरपूर प्रयास गरिरहेका छन्। विचारभन्दा माथि देश भन्ने पुस्तक वितरण र विभिन्न क्लबदेखि लिएर युवा जमात रहेको ठाउँलाई लक्षित गरेर मिश्रले आफ्नो सक्रियता बढाएका छन्। हामी यो पटक रविन्द्र मिश्र र उहाँको टिम जस्तो साथीहरूलाई हामी भोट दिन्छौँ। यो पटक हलोमा भोट दिन्छौँ। वाट एभर यो grievances about all political parties, it is not just about political parties, it is about the candidates as well. नेपाल सुशासन पार्टीका अध्यक्ष तथा पूर्व प्रहरी डीआईजी रमेश खरेल पनि आफ्नै पार्टीको नेतृत्वबाट मात्र देशमा सुशासन कायम गर्न सकिने भन्दै चुनावी प्रचार प्रसारमा लागेका छन्। क्षेत्र नम्बर एकै बासिन्दा उनी प्रहरी सङ्गठनमा रहँदा हासिल गरेको लोकप्रियतालाई यो चुनावमा परीक्षण गर्दैछन्। हाम्रो चाहना चाहिँ के भने प्रत्येकलाई हाम्रो अपिल हामी घर घरमा पुर्याउँछौँ र भेटेको मान्छेहरूलाई हाम्रो कुराहरू राख्छौँ र उहाँहरूलाई के भन्छौँ भन्दाखेरि यसपालि मङ्सिर 4 असल मान्छे त्यो सदनमा जाओस् र मैले एकताल भनेको पनि थिएँ त्यो सदनमा धेरैहरूले सङ्गठित अपराधीहरूको सङ्ख्या बढ्यो त्यो सङ्ख्या घटाउँ असल मान्छेहरूलाई त्यहाँ पुर्याउँ र त्यसको मर्यादा बढाउँ। प्रतिनिधि सभा चुनावको मिति तय हुनु अघि नै आफ्नो उम्मेदवारी घोषणा गरेका पुकार बम राष्ट्रिय स्वतन्त्र पार्टीबाट चुनावी मैदानमा उमिँदैछन्। कैलालीका स्थायी बासिन्दा उनी कोरोना समयको इनफ इज इनफ अभियान मार्फत चर्चामा आएका थिए। सामाजिक अभियन्ताको छवि बनाएका उनी सडकबाट नागरिकका निम्ति सकेको काम गरेको र अब संसद पुगेर नागरिकको आवाजको प्रतिनिधित्व गर्ने बताउँदै आएका छन्। पहिलो फेज भरि नै निराशा मात्र थियो। कति ठाउँमा त हामीलाई तपाईँहरू नआउनु सबै तपाईँ सबै एउटै हो जुन जोगी आए पनि कानै चिरेको भन्ने खालकोमा राजनीति भन्ने शब्दै नसुन्न चाहेको मान्छेहरू चाहिँ हामीले उहाँहरूलाई घर दैलो गर्दै गर्दाखेरि काममा जाँदै गर्दाखेरि होइन मतदातालाई रिजाउँदै गर्दाखेरि उहाँहरूसँग लगभग त्यसो चरणमा पुग्यौँ नि त हामी राजनीतिक त्यो चुनावी अभियानमा हामी आफ्नो पर्चा लिएर गयौँ आफ्नो बारे बुझाउँदै गयौँ। सो सुरुको जुन फ्रस्ट्रेसन निराशा थियो राजनीतिप्रति चुनावप्रति होइन जुन खालको माहौल थियो त्यो निराशालाई चाहिँ अहिले हामी आशामा चाहिँ परिवर्तन गर्न चाहिँ हामी सफल भएको छौँ। यता नेकपा एमाले भने आफ्नो भातृ सङ्गठन राष्ट्रिय युवा सङ्घ नेपालका पूर्व अध्यक्ष किरण पौडेललाई यो क्षेत्रको उम्मेद्वार बनाएका छन्। 2078 जेठदेखि केही समय युवा सङ्घ नेपालको नेतृत्व सम्हालेका पौडेल पहिलोपटक प्रतिनिधि सभा सदस्यका लागि उम्मेद्वार बनेका हुन्। सानो भूगोल तर ठुलो सङ्ख्यामा मतदाता रहेको क्षेत्रमा काठमाडौँ महानगरपालिकाभित्रका 4 वडा पर्छ। 10, 11, 29, 31 वडामा गरेर करिब 48,000 हाराहारीमा मतदाता रहेका छन्। यो क्षेत्रमा पुरानो बानेश्वर नयाँ बानेश्वर बुद्धनगर शान्तिनगर मिन भवन सङ्घमूल मैतीदेवी अनामनगर त्रिपुरेश्वर दिल्ली बजार थापाथली माइतीघर भोटेबहाल लगायतका क्षेत्र पर्दछन्। जिल्ला निर्वाचन कार्यालयका अनुसार 2074 सालको तुलनामा यहाँ 2,588 नयाँ मतदाता थपिएका छन्। यो टेलिभिजनका लागि निरज कोइराला काठमाडौँ।